थालेको कारणदेखि उहाँ त्यस समयदेखिलाई उहाँले एकदमै एक निरन्तर चेन रेजिक भनेको चाहिँ चेन भनेको आँखा, रे भनेको संसार एक हर प्रत्येक प्राणीहरूलाई एक समान्तर हेर्छु र प्रत्येक प्राणीलाई संसारको भवसागर उद्धार गर्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभयो। त्यसै कारण त्यहाँबाट प्रथम उहाँको नाम चाहिँ चेन्द्रेजिक भनेर उहाँको नाम प्रथम स्टार्ट त्यसरी भएको थियो साङ्गे रिन्सिन सुक्तोरको समयदेखि। त्यहाँदेखि त्यसरी भएर उहाँले सर्व प्राणीहरूको कल्याण गर्दै आउँदाखेरि त्यहाँदेखि पछि गएर उहाँ साङ्गेसी गर्नुभयो। साङ्गेसी गरेर त्यहाँदेखि फेरि पनि लोकमा यसरी आउनु भएर धेरैपल्ट त्यसरी जस्तै अहिले बुद्धहरू आउनु भएको छ, जस्तै गौतम बुद्ध, योभन्दा पहिलाको बुद्धहरू त्यसरी आउनु, त्यसरी नै अहिलेको गौतम बुद्धहरू भन्दा पनि धेरै असङ्ख्य कल्प अघि नै आएर उहाँ खासमा त बुद्धत्व प्राप्त गरिसकेको, तरै पनि उहाँले प्रतिज्ञा गरे जबसम्म सर्व प्राणीहरूको यो भवसागर उद्धार गर्दिनँ, जबसम्म प्राणीहरूलाई बुद्धत्व प्राप्त गर्दैन, तबसम्म म सच्यो भने 10 भूमिको स्तरमा बोधिसत्वको स्तरमा म प्राणीहरूको कल्याण गरिरहन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको हो। र खास गरी चेरेजीको नामथर भने भए पनि एउटा जीवन कथा भने भए पनि धेरै लामो छ, यति छोटो भिडियोमा आउनु पनि सक्दैन। त्यसै कारण यसको पार्ट 2 या 3 पनि आउन सकिन्छ। त्यसै कारण खास गरी चेरेजिक चाहिँ हाम्रो सबैको हिदमको लाभ हुन्छ नि, इष्टदेव प्राय हामी सबैको इष्टदेव भएको कारण इष्टदेवमा पनि महायान बौद्ध अवलम्बीहरूले के भन्नुहुन्छ भने ला फोइ नम्पा त ला मोइ नम्पा भन्ने हुन्छ। त्यो चाहिँ अब भगवान् स्त्रीको रूप र पुरुषको रूप दुईवटा, चेरेजिकमा पनि त्यस्तै प्रकारको दुईवटा भएको छ। र महायान टिबेटन बौद्ध अब सङ्घहरूले के भन्नुहुन्छ भनेदेखिलाई यो अहिले हामी जुन चाहिँ फाक्पा थुजी चेम्बो अवलोकितेश्वर जुन चाहिँ हामीले मानिरहेको उहाँलाई चाहिँ ला फोइ नम्पा मतलब पुरुषको रूपमा देख्छ र पुरुषको रूपमा हामीले मान्दछौँ। र चेरेजिक नै ला मोइ नम्पा भन्छ। ला मोइ नम्पा भने भगवान् स्त्रीको रूपमा पनि उहाँ आउनु भएको छ र सब प्राणीको कल्याण गरि नै रहनु भएको छ। त्यो चाहिँ अब स्त्रीको रूप चाहिँ अब प्रायः जस्तो यो साउथ कोरिया भयो, चाइना भयो, इन्डोनेसिया भयो, बर्मा भयो, थाइल्यान्ड भयो, यिनीहरू बाहिरको यो जुन चाहिँ अब भनौँ नै भयो भने हिनियानाको अब जति पनि धर्म गर्नेहरू छ उहाँहरूले चाहिँ खास गरी चेरेजिकलाई चाहिँ स्त्रीको रूपमा मानिने यस्तो पनि छ। यसको चाहिँ म सेकेन्ड पार्टमा तपाईँहरूको समक्षमा ल्याउनेछु र आजलाई यतिमै म समाप्त गर्न चाहन्छु। र चेरेजिकको अर्को सेकेन्ड पार्ट चाहिँ जुन चाहिँ स्त्रीको रूपमा कसरी भएको थियो र स्त्रीको रूपमा हुँदाखेरि उहाँले के खालको उहाँको अब रचनाहरू भनौँ, उहाँको अब लीलाहरू कस्तो लीलाहरू गर्नुभएको थियो, कहाँ के गर्नुभएको थियो, त्यो बारेमा पनि म तपाईँहरूलाई व्याख्या गर्न चाहन्छु। र त्यो सँगसँगै म चेरेजीको ओम मानी पेमे हुङ भन्दाखेरि 6वटा मन्त्रहरू चाहिँ कसरी सृष्टि भयो, कसरी यो 6वटा मन्त्रहरूको उद्धार गरेर चाहिँ कसरी हामी साधारण मान्छेहरू पनि ओम मानी पेमे हुङ गरेर अब मन्त्र जप गरेर चाहिँ हामी पनि यो भवसागरदेखि मुक्त भएर प्रज्ञा पारमिता को अब अभ्यास गरेको बराबर हुन्छ भनेर सूत्रमा भन्नुभएको छ। र त्यसै कारण चेरेजीको सेकेन्ड पार्ट जुन चाहिँ ला मोइ नम्पा भन्छ नि, स्त्रीको रूपमा चाहिँ कसरी उहाँ सुरुवात भयो र कहाँ कसरी भयो, त्यो तपाईँहरूकोलाई फेरि पनि म तपाईँको समक्षमा दोस्रो भिडियो बनाउँछु। आजलाई यतिमै समाप्त गर्न चाहन्छु।